Imperio Paints presents Lal Mohar. Title sponsor Imperio Paints. बनाउँछ जिन्दगी रंगीन. नेपाल टॉप सब ठीक ठाक. नमस्कार, म रमेश प्रसाई. विश्वभरिबाट कार्यक्रम लालमोहर हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट स्वागत छ. चुनाव अब चाँडै आउँदैछ र चुनावको पूर्व सन्ध्यामा आश्वासन र सपनाहरू खच्चाखच भरेर ओभरलोडेड भएका हाम्रा राजनीतिक दलका घोषणापत्रहरू पनि सार्वजनिक भइसकेका छन्, प्राय सबै दलका. मैले मभन्दा धेरै बढी चुनाव देखेका र राजनीति बुझेका एकजना अग्रजलाई सोधेँ कि यी घोषणापत्रहरूले साँच्चीकै कुनै अर्थ राख्छन्. उनले भने, रमेश, राजनीतिक दलका यी घोषणापत्रहरू भनेका एउटा अपरिपक्व टिनेजरले आफ्नी प्रेमिकालाई लेखेका प्रेमपत्र जस्ता हुन्. लेख्नेलाई पनि थाहा छ यहाँ गरिएका बाचाहरू कहिल्यै पुरा हुनेवाला छैनन् र पढ्नेलाई पनि थाहा छ, किनभने जसरी प्रेमपत्रहरूमा, अपरिपक्व प्रेमपत्रहरूमा तारै खसाउने बाचा गरिएको हुन्छ, त्यसरी नै राजनीतिक दलका घोषणापत्रहरू पढ्दा लाग्छ कि यो देशमा अब स्वर्ग नै प्रकट हुनेवाला छ. यो देश अब स्वर्ण युगको यहाँ सुरुवात हुनेवाला छ. तर यी घोषणापत्रहरू चुनाव सकिएपछि यति मूल्यहीन कागजका खोस्टामा परिणत हुन्छन् कि तिनीहरू कुनै खानेकुरा प्याक गर्ने सोली बनाउन अथवा न्यापकिनको रूपमा प्रयोग गर्न सकिन्छ. आजको सन्दर्भ हेर्दा उनका यी वचनहरू 100% सत्य लाग्छन्. तर विकल्प के त? लोकतन्त्रमा राजनीतिक दलको विकल्प त छैन. हाम्रा राजनीतिक दल यिनै हुन्, काट्न मिल्दैन, साट्न मिल्दैन. अधिकांश सामाजिक सञ्जालमा आएका प्रतिक्रियाहरू छन् कि यी घोषणापत्रहरूको एउटै उपयोगिता भनेको कुनै झुक्क्याउने विषय, मान्छेलाई झुक्क्याउने, मेनिपुलेट गर्ने, ढाँट्ने विषयको आविष्कार भएछ भने चाहिँ यी घोषणापत्रहरूलाई त्यो विषयको टिचिङ मेटेरियलको रूपमा प्रयोग गर्न सकिन्छ. तर लोकतन्त्रको खम्बा यिनै हाम्रा राजनीतिक दलहरू हुन् र यी राजनीतिक दलहरू सच्चिएर मात्रै हाम्रो भविष्य सुन्दर हुन्छ. यसको अर्को विकल्प, अर्को उपाय छैन. त सचेत जनताले के गर्ने त? हामीले बारम्बार यी घोषणापत्रहरूमा लेखिएका एक-एकवटा बाचा, एक-एकवटा प्रतिबद्धताबारे राजनीतिक दलहरूलाई खबरदारी गर्न जरुरी छ. एउटा चुनावदेखि अर्को चुनाव नआउन्जेलसम्म यी प्रतिबद्धताहरूको हिसाब किताब गर्न जरुरी छ, ताकि हाम्रा राजनीतिक दलहरू जिम्मेवार बनुन् र हावादारी बाचाहरू होइन, व्यवहारिक प्रतिबद्धताहरू आउन्, व्यवहारिक घोषणापत्रहरू आउन्. त्यसकारण ग्यालेक्सी 4K मा हामी निरन्तर राजनीतिक दलका घोषणापत्रहरू र प्रतिबद्धताहरूको चिरफार गरिरहेका छौँ. विगत र वर्तमानका बाचाहरूको हिसाब किताब गरिरहेका छौँ. र लालमोहरमा आज हामीले त्यो श्रृङ्खला सत्तारूढ दल नेपाली काङ्ग्रेसबाट, जसले सत्ताको सरकारको नेतृत्व गरिरहेको छ त्यही दल नेपाली काङ्ग्रेसबाट सुरुवात गरेका छौँ. नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतसँग नेपाली काङ्ग्रेसको घोषणापत्र विगत र वर्तमानका बाचाहरूबारे आज हुनेछ राजनीतिक होइन, व्यवहारिक, नट अ पोलिटिकल, प्र्याक्टिकल डिबेट. कार्यक्रम पुरै हेर्ने प्रयास अवश्य गर्नुहोला. आदरणीय दर्शकवृन्द, फेरि पनि स्वागत छ कार्यक्रम लालमोहरमा. मैले अघि पनि उद्घोष गरिसकेँ, आज स्टुडियोमा हाम्रो अतिथिको रूपमा सत्तारूढ दल, प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महत हुनुहुन्छ. आउनुहोस्, उहाँलाई स्वागत गरौँ. प्रकाश सर, यहाँलाई स्वागत छ. धन्यवाद रमेशजी. र आजको संवादको उठान गर्नुभन्दा अघि, प्रारम्भ गर्नुभन्दा अघि, राजनीतिक दल, खास गरी नेपाली काङ्ग्रेसको घोषणापत्र र यसको व्यवहारिक पक्षबारे हाम्रो टिमले तयार गरेको यो रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ. आसन्न प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनमा नेपाली काङ्ग्रेस सम्भवतः पहिलो पटक देशव्यापी गठबन्धन गरेर संसदीय निर्वाचनमा होमिएको छ.
6 दल सम्मिलित लोकतान्त्रिक वाम गठबन्धनमा नेपाली कांग्रेसले प्रतिनिधि सभा तर्फबाट 165 सीट मध्ये 90 अर्थात् 55% सीटमा प्रतिस्पर्धा गर्दैछ। बाँकी निर्वाचन क्षेत्रमा कांग्रेसले गठबन्धनका अरू पार्टीहरूलाई समर्थन गरेको छ। प्रदेश सभामा पनि गठबन्धन बीच सीट बाँडफाँड गरिएको छ। सैद्धान्तिक र एजेन्डामा नभएर केपी ओलीको संसद विघटन विरुद्ध बनेको यो गठबन्धन झट्ट हेर्दा प्राकृतिक नदेखिए पनि कांग्रेस सभापति प्रधानमन्त्री शेर बहादुर देउबा लगायत गठबन्धनका नेताहरूले यो दिगो हुने दावी गरेका छन्। दलको एकल बहुमत आउँदा पनि पूरा कार्यकाल सरकार चलाउन नसकेको इतिहास बोकेका यी दलहरू बीचको गठबन्धनलाई दिगो रूपमा कायम राख्लान् भन्ने विश्वासिलो आधार छैन। नेपाली कांग्रेसले 2048 पछि र तत्कालीन नेकपाले 2074 पछि आफ्नो बहुमतको सरकार चलाउन नसकेको इतिहास छ। पहिलो संविधान सभाबाट माओवादी पहिलो दल बनेको थियो। अहिले सिद्धान्त र एजेन्डा नै 6 तिर फर्किएका दलहरूको गठबन्धन क्षणिक नहोला भन्न सकिन्न। गठबन्धन दिगो रहन्छ भनिरहँदा यसमा सम्मिलित दलहरूले आफ्नै कार्यक्रम सहितका घोषणा पत्र सार्वजनिक गरेका छन्। कथम कदाचित गठबन्धनको सरकार बन्यो भने पनि फरक घोषणा पत्र लिएर गएका यी दलका घोषणा पत्र कार्यान्वयन हुन मुस्किल हुने अहिले नै आंकलन गर्न सकिन्छ। स्वर्णिम वाग्ले लगायत विज्ञहरू समेत मिलेर बनाएको नेपाली कांग्रेसको घोषणा पत्र झट्ट हेर्दा राम्रो देखिए पनि गत निर्वाचनको घोषणा पत्र वर्तमान सरकार बन्ने बेलाको न्यूनतम साझा कार्यक्रम कार्यान्वयन किन भएनन् भन्ने प्रश्न गर्छन्। सधैँ योजना मात्रै घोषणा गर्ने, स्रोतको व्यवस्थापन र कार्यान्वयनको स्पष्ट योजना नबनाउने र निर्वाचनको 1 महिना अघि सैद्धान्तिक रूपमा मात्रै लेखिने घोषणा पत्र पढ्नका लागि निबन्ध जस्ता लागे पनि कार्यान्वयन भने कठिन हुने देखिन्छ। दलहरू स्वयंले निर्वाचन पछि घोषणा पत्रलाई बिर्सी जान्छन्। हुन त निर्वाचन प्रचार प्रसारकै क्रममा पनि दलका उम्मेद्वारहरूले घोषणा पत्रका प्रतिबद्धताका आधारमा होइन, स्थानीय खुद्रा र मसिना योजनाका आधारमा मत मागिरहेका छन्, जुन उनीहरूको अधिकार क्षेत्रभित्रकै विषय होइन। उम्मेद्वारले नै उच्चारण गर्न नसक्ने घोषणा पत्रको उपादेयता के भन्ने प्रश्न यहाँनिर उठेको छ। नेपाली कांग्रेसले गत निर्वाचनमा पनि रासायनिक मल कारखाना स्थापना गर्ने, सबै प्रदेशमा दक्षिण एसियाली स्तरको कम्तीमा 1 विश्वविद्यालय स्थापना गर्ने, पूर्वी पश्चिम रेलमार्गको कम्तीमा 200 किलोमिटर खण्ड निर्माण गर्ने, धार्मिक स्थल पूर्वाधार विकास प्राधिकरण खडा गर्ने, हुलाकी राजमार्ग, मध्य पहाडी लोकमार्ग र काठमाडौँ निजगढ द्रुत मार्गको निर्माण सम्पन्न गर्ने, 5000 मेगावाट विद्युत उत्पादन गर्ने लगायतका योजना अघि सारेको थियो। तर आफू सरकारमा हुँदा समेत ती योजनामा खासै केही उपलब्धि हासिल गर्न सकेन। यी मध्ये धेरै त सुरु नै भएनन्। यिनै मध्येका केही योजना घोषणा पत्रमा फेरि पनि दोहोरिएका छन्। निश्चयका साथ भन्न सकिन्छ कि यी योजना फेरि अर्को निर्वाचनमा पनि दोहोरिनेछन्। अपेक्षा गरौं जनताले बाचा पूरा गर्ने दलका प्रतिनिधिलाई मात्र निर्वाचित गरून्। हामी संवाद प्रारम्भ गर्न गइरहेका छौं। प्रकाश सर, यहाँलाई फेरि पनि स्वागत छ। शेरबहादुर देउबाको नेतृत्वमा संयुक्त सरकार गठबन्धनको सरकार बन्दै थियो। त्यति बेला तपाईहरुले सार्वजनिक गरेको न्यूनतम साझा कार्यक्रम तपाईलाई सम्झना छ? अवश्य पनि त्यसका मूलभूत विषयवस्तु मैले कतै पढेको थिएँ, मान्छेले भोलि के गर्ला भन्ने कुरा उसको हिजोले प्रमाणित गर्छ। तपाईहरुले त्यो न्यूनतम साझा कार्यक्रममा प्राथमिकताका साथ लेख्नु भएको थियो कि हामी बाढीले क्षतिग्रस्त बनाएको मेलम्चीको मर्मत संहार गरेर सञ्चालन गर्छौं। मेलम्चीको मर्मत संहार भयो, राजधानीमा वार पानी आयो। यदि आएन भने गठबन्धनलाई, तपाईहरुको गठबन्धनलाई यो चुनावमा किन मतदान गर्ने? किन त्यो मर्मत भइराखेको छ र पानी आउँदैछ? तपाईहरुले सञ्चालन गर्छौं भन्नुभएको थियो मर्मत संहार सम्पन्न गरेर 1.5 वर्षमा। त्यो मर्मत संहार काम भइराखेको छ। चाँडै नै मैले मन्त्रीज्यूसँग पनि सोधेको थिएँ, हाम्रो खानेपानी मन्त्री जसको जिम्मेवारी यो मेलम्ची पर्दछ। यो के अरे यो बर्खाको बेलामा, यो जुन बर्खा याम साउन्जेल कुनै पनि बेलामा फेरि अब बाढी आएर यो पानी आउन दिँदाखेरि कुनै समस्या आउन सक्छ। त्यसकारण यो पानी आउन बन्द भइसकेपछि, यो वर्षायाम बन्द भइसकेपछि त्यसलाई सुरुवात गर्ने उहाँहरूको योजना थियो। त्यो मर्मत काम भइसकेको छ। अब प्राविधिक रूपमा उहाँहरूले अब सञ्चालन गर्ने भनेपछि त्यो सञ्चालन हुन्छ, एनी टाइम त्यो हुन्छ। तपाईहरुले अर्को एउटा प्रतिबद्धता न्यूनतम साझा कार्यक्रममा जनाउनु भएको थियो, विदेशमा रहेका नेपाली नागरिकहरूले
मतदान गर्न पाउने प्रबन्ध हामी गर्छौँ। प्रमुख निर्वाचन आयुक्तले यही कार्यक्रममा भन्नुभयो कि राजनीतिक दलहरू गम्भीर नभएको कारणले, राजनीतिक दलहरूको बेवास्ताको कारणले त्यो प्रबन्ध हुन सकेन। कानुन बनाउने, नीति बनाउने त सत्ता पक्षले होला। हेर्नुहोस्, अब एकले अर्कालाई दोष दिने प्रचलन छ यहाँ नेपालमा, होइन? अब त्यसबाट हटेर आफ्नो जिम्मेवारी पुरा गर्नेतर्फ हामी लाग्नुपर्छ। निर्वाचन आयोगले आवश्यक त्यसको चाहिँ तयारी गर्नु पर्यो, त्यसको लजिस्टिक, यसरी हामी यो निर्वाचन सम्पन्न गर्न सक्दछौँ। विदेशमा जुन नेपाली नागरिकहरू छन्, युवाहरू छन्, रोजगारीको सिलसिलामा विदेशमा गएका छन्, यहीँ आएर मतदान दिन कठिन छ उनीहरूको लागि। त्यो अवस्थामा तीबाट मतदान कसरी सुनिश्चित गर्ने भन्ने बारेमा जुन संविधानले त्यो अधिकार उहाँहरूलाई पनि, विदेशमा बस्ने नेपालीहरूलाई पनि दिएको छ, त्यसलाई कार्यान्वयन गर्नको लागि सरकारको पनि गम्भीरता चाहिन्छ। त्यसमा म भन्दिनँ कि सरकारको कुनै काम यसमा छैन, जिम्मेवारी छैन, म भन्दिनँ। तर निर्वाचन आयोगले यसको एउटा रोड म्याप निर्वाचन आयोगले बनाउनु पर्यो, यसरी यसरी गर्ने भनेर त्यसको लजिस्टिक सरकारले पुरा गर्नु पर्यो। यसपाल यो तत्काल हुन सकेन। अब आउने निर्वाचनमा यसलाई चाहिँ कार्यान्वयन गर्ने गरेर सम्पन्न गर्नुपर्छ। सबैले मिलेर गर्नुपर्ने भन्ने यो आदर्श भयो, सरकारको प्रयत्न कति भयो त भन्ने मेरो प्रश्न। हाम्रो प्रयत्न जब चाहिँ निर्वाचन आयोगले यसरी गर्न सकिन्छ भनेर चाहिँ प्रस्ताव ल्याउँछ, त्यसको आधारमा अब भौतिक रूपमा अरू हिसाबमा के कस्ता व्यवस्था चाहिँ सुनिश्चित गर्नु पर्यो, यो कुरा चाहिँ सरकारले चाहिँ गरिदिनु पर्यो। त्यो भएपछि हामी निर्वाचन सम्पन्न गर्छौँ भन्नु जस्तो चाहिँ देशभित्रै निर्वाचन गर्दाखेरि पनि अब निर्वाचन आयोगले प्रस्ताव ल्याउँछ नि, के प्रस्ताव ल्याउँछ भने यसको लागि आर्थिक स्रोत यति चाहियो, सुरक्षाको व्यवस्था यहाँ यसरी गरिदिनु पर्यो, अरू लजिस्टिकको सुनिश्चितता यो गरिदिनु पर्यो। त्यो भयो भने यति समयमा हामी निर्वाचन गर्न सक्छौँ भनेर चाहिँ जसरी चाहिँ निर्वाचन आयोगले त्यो प्रस्ताव ल्याउँछ, त्यस्तै गरेर चाहिँ विदेशमा भएका नेपाली नागरिकहरू जो निर्वाचनमा मतदान दिनको लागि उनीहरूलाई त्यो अधिकार छ, संविधानले सुनिश्चित गरेका छ, त्यसको लागि यसरी यो चाहिँ हामीले प्रस्ताव गरेका छौँ, सरकारले यी कुरा व्यवस्था गरिदिनु पर्यो भनेर निर्वाचन आयोगले भन्नु पर्यो नि। त यत्रो प्रक्रिया चाहिने रहेछ, यत्रो समय लाग्ने रहेछ, हतार न्यूनतम साझा कार्यक्रममा किन लेख्नु पर्यो त? होइन, एउटा तपाईँलाई म रमेशजी के भन्न चाहन्छु भने अवश्य पनि अब दलहरू, राजनीतिक दलहरू पर्फेक्ट भएको छन् भनेर म दाबी गर्दिनँ। राजनीतिक दलहरूले गर्ने दावाहरू सम्पूर्ण पुरा भएको छन् भनेर पनि म चाहिँ दाबी गर्दिनँ। तर हामी ती प्रतिबद्धतातर्फ गम्भीरता उन्मुख हुनुपर्छ र त्यसको चाहिँ हिसाब किताब पनि राम्रोसित गर्नुपर्छ र के गर्न सकिन्न, के गर्न सकिन्छ। कतिपय कुराहरू के हुन्छ भने म चाहिँ एउटा अर्थशास्त्रको विद्यार्थी, त्यसमा यी कुराहरू चाहिँ यथावत रह्यो भने यो परिणाम आउँछ, यो हुन्छ भन्ने एउटा सिद्धान्त हुन्छ है, एजम्सन। त्यो सिद्धान्त जनतालाई छर्लङ्ग बताउनु पर्यो नि। एकदम भयो भने यो प्रतिबद्धता पुरा हुन्छ, होइन भने यो प्रतिबद्धता पुरा हुँदैन। एकदम तपाईहरुलाई यो घोषणा पत्र त्यही म भन्दैछु रमेशजी, कतिपय कुराहरू हामी यो गर्छौँ भनिराखेका हुन्छौँ, त्यो अनुसारको चाहिँ स्थिति कहिलेकाहीँ नहुन सक्दछ र त्यो पुरा नहुन सक्दछ। तर हाम्रो इमान्दारितामा काहीँ कतै कमी हुनु भएन। यद्यपि सबै राजनीतिक दलको त जिम्मा मैले लिने कुरो भएन, सम्बन्धित राजनीतिक दलहरूले नै आफ्नो दलको जिम्मा आफूले लिनु पर्यो। तपाईहरूले आफ्नो न्यूनतम साझा कार्यक्रममा अर्को एउटा बुँदा बडो प्राथमिकताका साथ लेख्नुभयो, कोभिड महामारीबाट आक्रान्त भएको परिवर्तन उद्योगको पुनरुत्थानका लागि हामी राहत प्याकेज ल्याउँछौँ। तपाईँले अघि गर्न खोज्दै सकिएन कति कुरा भन्नुभयो, ल्याउन खोज्दै यो राहत प्याकेज कहाँ अल्मलियो सर? राहत प्याकेज भनेको मूलतः जुन लगानीकर्ताहरूले उहाँहरूले पनि सिचुएसन यस्तै होला, सामान्य होला, यो कोभिड आउला भन्ने कसैले फोरकास्ट त गरेका थिएन, भविष्यवाणी गरेका त थिएन। कुनै महामारी आपद विपद भने त्यो चाहिँ निम्ता गरेर आउँदैन।
त्यसो हुनाले त्यस्ता लगानीकर्ता साथीहरू चाहे चाहिँ पर्यटन व्यवसाय क्षेत्रमा होस् चाहे अन्य क्षेत्रमा होस्, लगानी गरेका लगानीकर्ताहरूले सिचुएसन यही नर्मल नै सिचुएसन भइराख्ला भनेर उहाँ लगानी गर्नुभयो। डुब्यो, ऋण तिर्न लगानी नसकेर तर अचानक हजुर। कोभिड महामारी आयो, अनेकन विपत्तिहरू आयो, हिजो चाहिँ भूकम्प आयो भनौँ न, त्यस्तो अवस्थामा अवश्य पनि उहाँहरूको चाहिँ लगानी जोखिममा परेको छ। त्यो जोखिम परेको अवस्थामा हामीले के भन्यौँ भने त्यसलाई चाहिँ ब्याङ्क मार्फत मूलत राहत प्रदान गर्ने, जस्तो त्यसको चाहिँ जुन उनीहरूले लिएको ऋण फिर्ता गर्नुपर्छ त्यसको समय सीमा होला, ब्याज तिर्नु पर्ला, किस्ताबन्दी तिर्नु पर्ला, त्यसको समय सीमा खुकुलो गरिदिउँ हो। त्यस्तै गरेर चाहिँ ब्याज दरका कुराहरूमा चाहिँ राहत गरिदिउँ। गरियो त राहत प्रदान? यसमा चाहिँ खुकुलो भयो, ब्याज दरको समय सीमा ब्याज दर खुकुलो भयो। कतिपय त्यो भएको पनि छ, तर कतिपय चाहिँ राष्ट्र ब्याङ्कलाई हामीले एउटा स्वायत्त अधिकार दिएका छौँ। राष्ट्र ब्याङ्कसँग सरकारले यो विषयमा कुराकानी पनि गर्यो। केही राहत केही चाहिँ खुकुलोपन पनि भएको छ रमेशजी, नभएको होइन। तर हामीले भने जस्तो के भएको छ अलि ठोस रूपमा भन्नुहोस्, तपाईँ अर्थशास्त्रको विद्यार्थी। त्यसमा चाहिँ जुन समय तोकिया हुन्छ नि, यति समयभित्र तिर्नुपर्छ भन्ने जुन व्यवस्था हुन्छ त्यसलाई चाहिँ थप समय दिने बारेमा मलाई लाग्छ राष्ट्र ब्याङ्कले पनि त्यो चाहिँ घोषणा त्यस बेलामा गरेका थियो। तपाईँलाई लाग्छ केही चाहिँ राहत प्राप्त थियो, तर हामीले भने जस्तो अझै यो ब्याज दरका बारेमा यो बढिरहेछ, समस्या अहिले पनि छ र त्यसमा सरकारको र राष्ट्र ब्याङ्कको जुन एउटा सँगसँगै हामीले जुन एउटा चाहिँ रोड म्याप कोरेका छौँ, यसरी चाहिँ राहत दिने, यसरी चाहिँ अर्थतन्त्रमा जुन चाहिँ यो कस्ट अफ इन्भेस्टमेन्ट लागत बढिराखेको छ, लागत बढेपछि रिटर्न आउने कुरो भएन, त्यो अवस्थामा लगानी डुब्ने भयो। त्यसमा केही न केही राहत दिनुपर्छ भनेर जुन चाहिँ सरकारले प्रस्ताव गरेका छ, त्यसमा राष्ट्र ब्याङ्कले त्यसमा कतिपय लगानीकर्ताहरू यही यो सेयर मार्केटको म त त्यहाँ नै गएर उहाँहरूलाई अंश नै बस्नु भएको थियो, पछि केही आश्वासनहरू चाहिँ दियो, त्यो चाहिँ राष्ट्र ब्याङ्कको काम थियो। त्यसो हुनाले कतिपय कुराहरू चाहिँ सरकारले गर्ने कामहरू छ, कतिपय स्वायत्त राष्ट्र ब्याङ्क हाम्रो सेन्ट्रल ब्याङ्क छ, उनीहरूले केही स्वायत्त अधिकार दिएको छ। त्यसो हुनाले कहिलेकाहीँ त्यो वेभ लेन्थ नमिल्ला, एउटै सँगसँगै बाटोमा नहिँड्दा पनि समस्याहरू आएका छन्। त्यसबारेमा हामीले निरन्तर सरकारले, यद्यपि म सरकारमा छैन, पार्टीको तर्फबाट मैले जे जाने बुझेको छु र हामीले जे कुरा हुनुपर्छ भनिराखेका छौँ त्यसतर्फ निरन्तर खबरदारी र त्यसबारेमा ध्यानाकर्षण हामीले गरिराखेका छौँ। अर्को एउटा गजबको प्रतिबद्धता थियो तपाईँहरूको न्यूनतम साझा कार्यक्रममा, नेपालले अन्य देशहरूसँग गरेका असमान सन्धि सम्झौताको पुनरावलोकन गरिनेछ। गठबन्धनका तपाईँहरूका साझेदार पुष्पकमल दाहाल प्रचण्डले एउटा अन्तर्वार्तामा भन्नुभयो, अब हामीले बनाउने सरकार भारतका लागि पनि कम्फर्टेबल हुन्छ। सन्धि सम्झौताको पुनरावलोकन त के, इपिजी समूहको प्रतिवेदन समेत भारत सरकारलाई, मोदीलाई बुझाउन सक्नु भएन तपाईँहरूले? यो भारतलाई कम्फर्टेबल नहुने भएर हो? होइन, कुरो यस्तो हो, हामी सबैको लागि कम्फर्टेबल हुनुपर्छ होइन। हाम्रा जति मित्र राष्ट्रहरू छन् उहाँहरू पनि हामी प्रति कम्फर्टेबल हुनुपर्छ, हामीले पनि डिस्कम्फर्ट फिल हुनु भएन। यसभन्दाको अगाडिको सरकारको जुन चाहिँ हचुवा, म त परराष्ट्र मन्त्री पनि भइसकेका व्यक्ति हो र हामीले आफ्ना कुराहरू कूटनैतिक टेबलमा सुस्पष्टताका साथ मैले त राखेकै थिएँ, उत्तरी छिमेकी नेतृत्वसँग पनि, दक्षिणसँग पनि, पश्चिमीसँग पनि, सबैसँग। म के कुरामा विश्वास गर्छु भने हामी जुन देशलाई प्रतिनिधित्व गर्छौँ त्यसको स्वार्थ र आवश्यकताको हामीले प्रतिनिधित्व गर्ने हो। हरेक देशले त्यही गर्छ। भारतले स्वार्थ र आवश्यकताको प्रतिनिधित्व गरेर के गर्यो? जुन प्रतिबद्धता थियो असमान सन्धि सम्झौता, त्यही म भन्दैछु। म परराष्ट्र मन्त्री हुँदा मलाई लाग्यो यो गण्डक सम्झौता जुन भएको थियो त्यो बेला नेपाल केही धेरै कुरो थाहा पनि थिएन, ओभरसियर त इन्जिनियर हुने त्यो बेला अवस्था थियो। त्यस बेलामा जुन चाहिँ त्यो सम्झौता भयो त्यसमा धेरै
नेपालले प्राप्त गर्नुपर्ने कुराहरूमा हामीले प्राप्त गरेका थिएनौँ। त्यो बारेमा देशमा बहस पनि भइराखेको छ। मैले भने त्यहाँ लेखेका कुराहरू पनि कतिपय कुराहरू पुरा भएको रहन्छ। त्यहाँ जति नेपालको भूमि सिँचाइ हुनुपर्ने, त्यसको लागि नहरको प्रबन्ध हुनुपर्ने, त्यो नै भएको रहन्छ भने मैले उठाएँ। त्यस बेलामा सुषमा स्वराजजी विदेश मन्त्री हुनुहुन्थ्यो। द्विपक्षीय त्यो संयन्त्रमा छलफल भयो। प्रधानमन्त्री मोदीसँग पनि मैले उठाएपछि विदेश मन्त्रीसँग पनि यो कुराहरू राख्न भन्नुभयो। त्यसपछि यसै यहाँ असमान भयो भन्ने कुराहरू छ। तर जे कुरा त्यहाँ लेखिएको छ त्यो पनि पुरा भएको छैन भनेपछि यो कुरा पहिला त्यसरी चाहिँ आएन। तपाईँले यो चाहिँ जायज कुरा उठाउनु भयो र यो कुरा हामी पुरा गर्छौँ भनेर फेरि पुनर्सम्झौता त्यहाँ चाहिँ त्यो बेलाको द्विपक्षीय मन्त्री स्तरीय निर्णय हेर्नुभयो भने त्यसको चाहिँ समझदारी गरिएको जुन व्यवस्था छ त्यो सार्वजनिक भएको छ। त्यहाँ हेऱ्यो भने नेपालले त्यो अनुसार डिपिआर बनाउने र डिपिआर बनाएपछि तत्काल भारत सरकारले त्यो कार्यान्वयन गर्ने र त्यो सम्झौता अनुसारको काम गर्ने भन्ने निर्णय भयो। त्यस्तै अरू पनि 2-3वटा त्यस्तै विषयहरू त्यहाँ उल्लेख छन्। जस्तै चाहिँ टनकपुरमा जुन चाहिँ पानीको नहर लामो समयसम्म नेपालले पाउनु रोकिरहेको थियो त्यो चाहिँ अब भयो। यो विषयमा लगातार हामीले त्यसपछि त तत्काल फेरि गइहाल्यो। छिनमा आउनु पाएको छैन, गइहाल्नुपर्छ नेपालमा। त्यसपछि मैले भने नेपालमा सम्बन्धित सिँचाइ मन्त्रालय लगायतलाई यो तत्काल तपाईँले डिपिआर तयार गर्नुहोस्। पछिल्लो समय यहाँ ओलीजीसम्म, त्यसपछि ओलीजी आउनु, त्यसपछि पनि मैले भने र लामो समयसम्म हामीले चाहिँ त्यो डिपिआर अहिले चाहिँ पुरा भयो कि पुरा हुँदैन। मलाई जहाँसम्म सम्झना मैले यो प्रश्न ओलीजी भन्दा अगाडिको सरकारको विषयमा सोधेको थिएँ। मैले ओलीजी पछिको सरकारको विषयमा मैले भन्नु खोजेँ मै विदेश मन्त्री हुँदा यस्तोसम्म मैले चाहिँ स्थिति देखेँ र यो हामीले उठायौँ। त्यसको चाहिँ फेरि चाहिँ सम्झौता पनि भयो, उहाँले स्वीकार पनि गर्नुभयो। र हाम्रो जुन चाहिँ सिस्टम छ यो सिस्टम के छ भने ब्युरोक्रेसीमा जो छौँ, प्रशासन तन्त्रमा जो छौँ, उहाँहरूले पनि कर्तव्यनिष्ठ भएर काम गर्नु पर्यो। फेरि एउटा जिम्मेवारी होइन सुन्नुहोस् न, मैले फेरि उहाँहरूलाई मात्रै दोष दिएन। राजनीतिक कर्मी जो हामी छौँ, जुन चाहिँ मन्त्री होला, प्रधानमन्त्री होला, उहाँहरूले पनि कर्तव्यनिष्ठ भएर काम गर्नु पर्यो। जसरी एउटा गाडी चल्नको लागि त्यो टायर मात्रै ठिक भएर हुँदैन, ब्रेक मात्रै ठिक भएर हुँदैन, स्टियरिङ मात्रै ठिक भएर हुँदैन। त्यो गाडीको सम्पूर्ण पार्ट पुर्जाको जुन चाहिँ स्पेसिफिक फङ्सन छ, जुन जिम्मेवारी छ, सबैले एकनास एक लयका साथ काम गर्यो भने त्यो गाडी ठिक डेस्टिनेसनमा पुग्छ। स्टियरिङ ठिक छ, ब्रेक ठिक छैन, ब्रेक ठिक छ, स्टियरिङ ठिक छैन, या टायर ठिक छैन भयो भने त्यो गन्तव्यमा पुग्दैन नि। त्यस्तै गरेर यो राज्य संरचना, सरकार भने पनि यो समग्र संरचनामा बसेका जिम्मेवारी लिएका प्रशासन तन्त्रको हो, राजनीतिक तन्त्रको होस्, सबैले एउटै लयमा काम गर्नु पर्यो। अझै यो देशमा सरकारमा एउटा लय आइरहेको छैन। किन आइरहेको छैन भनेपछि तपाईले स्वीकार गर्नुहुन्छ कि गठबन्धन सरकारले पनि लय समात्न सकेको छैन? लयले पक्रिरहेछ, तर यसलाई चाहिँ समग्र रूपमा जसरी हामीले यसले लय पक्रिनुपर्छ त्यो लय पक्रिने क्रममा हामी छौँ। र यो चाहिँ बेसुरो भएको थियो, ओलीजीको पालामा त पुरै बेसुरो थियो। यतातिर हिँड्छु भने उल्टोतिर हिँड्ने, त्यसलाई चाहिँ हामीले अब यतातिर हिँड्यो भनेर त्यो जुन गन्तव्यमा जानुपर्ने हो त्यो बाटोतर्फ यो सरकार उन्मुख छ। अब त्यसलाई एउटा गति दिनको लागि यो आउने मङ्सिर 4 मा जनताको म्यान्डेट सहित यो गठबन्धन, नेपाली काङ्ग्रेसको नेतृत्व गठबन्धन जितेर गएपछि यसले सुस्पष्ट लय पक्रिन्छ। यसले लय लिँदैछ, त्यो दिशातर्फ उन्मुख छ। जस्तो तपाईँले कोभिडको कुरा गर्नुभयो नि, कत्रो बेहालत। कमसेकम यो सरकार आएपछि 95% जनताको बिचमा भ्याक्सिन पुग्यो। त्यो कमिसनको चक्करमा, गोल चक्करमा अल्मलेर चाहिँ बसेन, जसरी ओली सरकार चाहिँ अल्मलेर बस्यो। र यसले लय त पक्रियो नि, अहिले जनजीवन सहज त भयो नि। यसरी तपाईँ र म यो स्टुडियोमा आएर चाहिँ कुराकानी गर्ने चाहिँ अवसर त हामीले पायौँ नि। तपाईँले मेरो कहाँको प्रश्न तर्काएर कहाँ पुर्याउनु भयो भन्ने कुरा विद्वान दर्शकले मूल्याङ्कन गरिरहेकै होलान्। होइन, मैले लयको कुरा गर्दा
लय पक्रेको कुरा त मैले भने विदेशकै सम्बन्धमा कहिले उत्तर फर्क्या जस्तो, कहिले दक्षिण फर्क्या जस्तो, कहिले आकाश फर्क्या जस्तो, कहिले चाहिँ पाताल फर्क्या जस्तो ओलीजीको जुन चाहिँ विदेश नीति थियो, अहिले त्यसलाई पनि लय पक्रिरहेछ एउटा समानताको आधारमा। तपाईँले यो प्रसङ्ग ल्याइरहँदा सर, तपाईँलाई रोक्न चाहेँ मैले, तपाईँले यो प्रसङ्ग ल्याइरहँदा एउटा उखान टुक्का याद आयो मलाई। माछा गुनाको जल सङ्गत गुनाको फल भन्थे। कम्युनिस्टहरूको धेरै सङ्गत भएर होला अब त काङ्ग्रेसको घोषणापत्रमा वामपन्थी नीतिहरूको पो बोलबाला हुन थाल्यो त। वामपन्थी र दक्षिणपन्थीमा फरकै समाप्त भएको हो? होइन, हेर्नुहोस्, अहिले जुन बाटो नेपाली काङ्ग्रेस लामो समयदेखि पक्रिरहेको थियो, त्यो बाटोमा वामपन्थी पार्टीहरू, माओवादी लगायतका दलहरू, हामीलाई खुसी छ, यो सन्तोषको कुरा पनि हो। हामीले भनेका थियौँ आवाधिक निर्वाचन, प्रतिस्पर्धात्मक बहुदलीय प्रतिस्पर्धा, शक्ति पृथकीकरणको सिद्धान्त, अभिव्यक्ति स्वतन्त्रता, यी तमाम कुराहरूलाई उहाँले चाहिँ स्वीकार गरेर अहिले चाहिँ संयुक्त अपिल जुन 3 दलको आएको छ। हिजो द्वन्द्वकालमा के स्थिति थियो, यहाँको चाहिँ संस्कृतिका कुराहरू, सभ्यताका कुराहरूमा मात्रै ठुलो प्रश्न उहाँहरूले चाहिँ लगाउनु भएको थियो। अहिले संयुक्त अपिलमा के लेखिया छ भने पूर्वीय संस्कृति सभ्यताको यस वैज्ञानिक जुन आधारहरू छन् यसलाई राज्यले, सरकारले, यो आउने निर्वाचित सरकारले सम्वर्धन गर्नेछ, ध्यान योगलाई प्रोत्साहन गर्नेछ भने तपाईँ कल्पना गर्न सक्नुहुन्थ्यो पहिला? त्यो हाम्रो बाटोमा अहिले जुन चाहिँ अन्तर्राष्ट्रिय रूपमा राजनैतिक परीक्षण भयो, एउटा निष्कर्ष निस्क्यो, खुलापन, उदार अर्थनीति, लोक कल्याणकारी राज्य, र त्यो लोक कल्याणकारी राज्य के को आधारमा, लोकतान्त्रिक मूल्य र मान्यता र संविधानवादको आधारमा, हो यही दृष्टान्त, कानुनी शासनको आधारमा चल्नुपर्छ भन्ने जुन निष्कर्ष अन्तर्राष्ट्रिय रूपमै जुन चाहिँ यो राजनैतिक परीक्षणबाट चाहिँ साबित भएको छ, त्यो बाटोमा जानुपर्छ भनेर हामी लगातार भनिरहेछौँ यो देशमा। र अहिले उहाँहरू त्यो बाटोमा आइरहनु भएको छ र नेपाली काङ्ग्रेसकै नेतृत्व चाहियो भनेर उहाँहरूले माग गरेर नेपाली काङ्ग्रेस नेतृत्वमा सरकार बनेको छ र अब पनि नेपाली काङ्ग्रेस नेतृत्वमै हामी निर्वाचनमा जाँदैछौँ भनेपछि हामीले उहाँको तिर गयौँ, हामीले आफ्ना कुराहरू छोड्यौँ होइन कि। अहिले सबै अरू दलहरूले समेत हामीले उठान गर्दै आएका विषयवस्तु र विचारको नजिक उहाँहरू आइरहनु भएको छ, यो खुसीको कुरा। म दृष्टान्त दिन्छु नि तपाईँलाई, कसले कसको बाटो समात्यो भन्ने दृष्टान्त दिन्छु म। कुनै बेला मनमोहन अधिकारीले सामाजिक सुरक्षा कार्यक्रम सुरु गर्दा तपाईँका नेताहरू, तपाईँहरू पैसा बाँडेर हुन्छ, यस्तो वितरणमुखी बजेट हुनुहुन्छ, उत्पादनमुखी पो हुनुपर्छ त भन्नुहुन्थ्यो। अहिले त फेरि वृद्ध भत्ताको अवधि त 65 वर्ष पुर्याउन लाग्नुभयो तपाईँहरूले, अनि यो उत्पादनमुखी कि वितरणमुखी? हेर्नुहोस् रमेशजी, यसलाई सही पर्सपेक्टिभमा बुझौँ। हामीले जथाभावी हचुवाको भरमा यो कार्यकर्ता पङ्क्तिलाई बाँड्ने कार्यक्रम बनाउने, कहिले के बनाउने, जनताको बिचमा नपुग्ने र आफ्नै वरिपरिको संरचनामा त्यो खर्च हुने, अब उपभोक्ताको नाउँमा यहाँ यो बजेट राख्ने ओलीजीले जसरी गर्नुभयो, अनिखेर आफ्नै पार्टीको साथीभाइको उपभोक्ता समिति बनाएर त्यो मार्फत सम्प्रेषण गर्ने, यस्तो खाले वितरणले जनताको जीवनस्तर उठ्दैन। हामी के चाहन्छौँ भने लोक कल्याणकारी राज्य पनि चाहन्छौँ, लक्षित वितरण पनि चाहन्छौँ, तर लक्षित जो वर्ग समूहलाई आवश्यक छ त्यसप्रति लक्षित काम हामी गर्न चाहन्छौँ। उत्पादन सँगसँगै वितरण गर्ने हो। उत्पादन छैन, वितरणको मात्रै कुरा गर्नु भने कहाँबाट ल्याएर वितरण गर्नुहुन्छ? उहाँहरूको कुरा के थियो भने हामीले मेहनत गर्ने, उत्पादन गर्ने, राजस्व बढाउने, अनिखेर एकछिन सत्तामा आयो भट्टाभट त्यसलाई चाहिँ यो दिएँ त्यो दिएँ भनेर हल्ला खल्ला उहाँहरू प्रचारबाजीमा त फेरि काङ्ग्रेस सक्दैन। हाम्रो त्यही भएर नारै के छ भने हामी चाहिँ अहिले हाम्रो क्लोजिङ नारा नै हाम्रो चाहिँ चुनावको के छ भने हामी कुरा गर्छौँ, हामी काम गर्छौँ, अरू कुरा गर्छन्, अर्थात् अरू कुरा गर्छन्, हामी काम गर्छौँ। हल्ला खल्ला गर्ने, प्रचारबाजी गर्ने एजेन्डा नपाएपछि तपाईहरुले वृद्ध भत्ताको अवधि घटाउन लाग्नु। म भन्दैछु त्यसमा आउँदैछु। आखिर बिक्ने कुरै चाहिने रहेछ नि चुनावमा त। हामीले
वृद्ध भत्ता, ज्येष्ठ नागरिक भन्छौँ हामी, त्यो भत्ता धेरै अगाडि पनि दिएका हौँ। डाक्टर रामशरण महत जुन बेला अर्थमन्त्री हुनुहुन्थ्यो, मेरो दाइ उहाँ हो, 500 त्यस बेलामा भत्ता थियो। स्वास्थ्य सुविधाको लागि भनेर 500 को ठाउँमा 1000 हामीले नै पुऱ्यायो। देशमा जुन आम्दानीको दायरा फराकिलो हुँदै जाँदा त्यही अनुसार लक्षित वर्गलाई उहाँहरूलाई राहत दिनको लागि, स्वास्थ्य उपचारको लागि, केही आर्थिक राहतका लागि यो सहयोग हामीले गर्दै आएको छौँ। त्यस बेलामा पनि गरेका थियौँ, कुनै नयाँ कुरा होइन। अहिले हामीले के भन्यौँ भने हाम्रो सरदर आयु 71 वर्ष नेपालीहरूको, 52 सालमा 54 वर्ष थियो, 54 वर्ष 71 पुगेको छ। यत्रो द्वन्द्वकालका बावजुद यो के कारणबाट पुग्यो भने नेपाली काङ्ग्रेसले जुन आर्थिक नीति लियो, यो आर्थिक क्षेत्रमा विकास भयो, निजी लगानी बढ्यो, राजस्व पनि बढ्यो र हामीले चाहिँ स्वास्थ्य शिक्षाको क्षेत्रमा लगानी गऱ्यौँ। त्यो कारणले गर्दा आर्थिक स्तर अलि बढ्यो। नेपाली काङ्ग्रेसले नै लिएको नीतिका कारण रेमिटेन्समा आधारित अर्थतन्त्र बन्यो। यो पनि अर्को सत्य हो। त्यसको पनि म चाहिँ तपाईँलाई उत्तर दिउँला। मैले यो भनिहालौँ, यो जुन हामीले के भन्यौँ भने 71 वर्ष सरदर आयु छ, तर गरिब विपन्न पछाडि परेको क्षेत्र समूहका मान्छेहरू त्यो 71 वर्ष पुग्दैनन्, पहिल्यै उनीहरूको मृत्यु हुन्छ धेरैको। त्यस कारण हामीले 65 वर्षसम्म ल्याउँ भने त्यसको हिसाब किताब गरिकन यसको यति बोझ हुनसक्छ भनेर 5 वर्षभित्र हामी 68 वर्षमा ल्याइसकेका छ रमेशजी। हाम्रै यो नीति अन्तर्गत 68 वर्षमा हामी ल्याइसक्यौँ 70बाट। अब 68बाट हामी 65 वर्षसम्म ल्याउने हाम्रो नीति छ। त्यो हिसाब किताब गरेर नै र त्यो वर्ग समूहलाई लक्षित गरेर चाहिँ ल्याएको हो। त्यसमा हामी चाहिँ कुनै यसमा चाहिँ हाम्रो कुनै यो जथाभावी फ्याल्ने वितरण गर्ने हिसाबले ल्याएको होइन। रेमिटेन्सको तपाईँले कुरा गर्नुभयो, कुनै जमानामा यस्तो स्थिति थियो। हेर्नुहोस्, म पढ्न जाँदा प्रतिस्पर्धामा फुल राइट स्कलरसिप प्रतिस्पर्धाबाट पाउँदाखेरि 46 सालमा मैले पासपोर्ट पाइनँ। पासपोर्ट पाउनु भनेको चाहिँ ठुलो कुरो थियो। केही सम्भ्रान्त व्यक्तिहरू, कर्मचारीहरू, त्यो सत्तामा बसेका पोलिटिसियनहरू, उनीहरूले मात्रै पासपोर्ट पाउँथे। भारतमा पासपोर्ट नचाहिने भएर मात्रै त्यहाँ जान्थे। अन्त कहीँ जाने ठाउँ केही थिएन। यहाँ पनि बाँच्ने ठाउँ छैन। 50-54% चाहिँ गरिबीको रेखामुनि नेपालीहरू थिए। हामीले 21%बाट तल झार्यौँ। यो द्वन्द्व नभएको भए अहिले 1 डिजिटभन्दा तल, 10%भन्दा तल ल्याउने हाम्रो जुन निर्वाचनको प्रतिबद्धता छ उहिले आइसक्थ्यो नेपाली काङ्ग्रेस नेतृत्व गरिरहनु पाएको भएदेखि। त्यसकारण त्यो बेला यस्तो स्थिति थियो कि 46 सालको परिवर्तनपछि कि हामीले चाहिँ त्यो कि यो स्वतन्त्रता कुनै पनि नागरिकले स्वदेशमा पाए स्वदेशमा नपाए पनि दरवाजा पनि बन्द गर्ने, देशभित्र पनि त्यो चाहिँ व्यवस्था सुनिश्चित नगर्ने, त्यो हुनु हुँदैन। सबैको अधिकार छ कसरी चाहिँ आफ्नो जिन्दगी सुधार्ने। यहाँ भए यहाँ, गाउँमा भए गाउँमा, सहरमा भए सहरमा, नेपालको एउटा ठाउँमा भए अर्को ठाउँमा, त्यहाँ पनि कदम कदाचित समस्या आयो भने बाहिर जाने, पढ्नको लागि, बुझ्नको लागि, जान्नको लागि, आफ्नो योग्यता बढाउनको लागि, काम गर्नको लागि त्यो स्वतन्त्रता पनि हुनु। मैले त जानै पाइनँ। त्यसपछि सौभाग्यवश त्यही बेला 46 सालको परिवर्तन आयो। त्यसमा म नै त्यो चाहिँ यो आन्दोलन सञ्चालक समिति सदस्य पनि थिएँ र त्यो परिवर्तन आएको हुनाले मात्रै मैले त्यसपछि पासपोर्ट पाएर अनि म पढ्न गएको। त्यस्तो कहाली लाग्दो अहिलेको नयाँ जेनेरेसनलाई, पिँढीलाई यो थाहै छैन। अहिले त सबैले संसार देखेको छ, स्मार्टफोन सबैको हातमा छ। हाम्रो के अरे यो अरू बजेट काटेर पनि हाम्रो युवाहरू हरेक घरमा चाहिँ स्मार्टफोन छ, संसार देखिसकेका छ। संसार देखिसकेका हुनाले त्यो देशमा त यस्तो छ, यहाँ किन नभए पासपोर्टको समस्या अहिले पनि केही हदसम्म यथावतै छ। डेटै पाइँदैन पासपोर्ट लिन। सुन के किन नभए भनेर चाहिँ प्रश्न गरिराखेका छन्। तर हिजो कस्तो कहाली लाग्दो स्थिति थियो। त्यो ठाउँबाट यो ठाउँमा यत्रो द्वन्द्वबाट चाहिँ देश गयो। त्यो नगए त अझ देश कति अगाडि बढिसक्यो। सर, किन भएन भनेर होइन, के भयो भनेर सोध्छु तपाईँलाई।
किन भएन भनेर होइन, के भयो भनेर सोध्छु तपाईँलाई। तपाईँहरू अहिले विदेशबाट फर्केका नागरिकको सिपलाई पनि नेपालमा प्रयोग गर्ने भन्दै हुनुहुन्छ आफ्नो घोषणापत्रमा। 2074 सालको चुनाव ताका तपाईँहरूले आफ्नो घोषणापत्रमा लेख्नुभयो कि युवाहरूलाई स्वरोजगार बनाउन 25-25-50 को नीति लिइन्छ। 25% युवाको आफ्नै लगानी, 25% अनुदान र 50% ऋण। मेरा दर्शकहरूलाई यो बताउनुहोस् कि आजको तारिखमा, आजको मितिमा 25% आफूले लगानी गरेर 25% सरकारी अनुदान र 50% ऋण कुन ब्याङ्कमा पाइन्छ सर? अब हेर्नुहोस्, पहिलो कुरा तपाईँलाई के भन्छु भने 74 सालमा हामीले जे प्रतिबद्धता गऱ्यौँ, सरकार त काङ्ग्रेसको आएन, ओलीजीको सरकार आएको थियो भन्ने हामीले बिर्सिनु भएन। 3.5 वर्ष उहाँकै शासनकाल थियो भन्ने पनि बिर्सिनु भएन। उहाँहरू सरकारमा पुग्ने, हामीले कहाँबाट त्यो प्रतिबद्धता पुरा गर्ने पहिलो कुरो। 1.5 वर्ष अहिले अब अहिले 2 वर्ष अहिले चाहिँ कहाँ 2 वर्ष, अहिले 1 वर्ष चाहिँ चान्चुन भयो होइन। 1 वर्ष चान्चुन भयो। हामी चाहिँ सत्तामा आएको कोभिडको त्यत्रो चाहिँ महामारी थियो, बल्ल बल्ल यो जीवन सहज भयो। मान्छेहरू घर घरमा बन्द थिए, घरबाट निस्के, उद्योग व्यवसाय खुल्न थाल्यो, स्कुल कलेज त अझ पछिसम्म पनि बन्द थियो, ती खुल्न थालेर जीवन सहज भएको छ। बिस्तारै यसले चाहिँ एउटा रफ्तार पक्रिँदैछ र हामीले त्यो बेला गरेका प्रतिबद्धताहरू यो 1 वर्षको छोटो समयमा यो स्थानीय निर्वाचन पनि गराउनु, राष्ट्रिय निर्वाचन गराउनु, कोभिडबाट चाहिँ देशलाई चाहिँ मुक्त गराएर एउटा सहज बनाउने, यो अब पर्यटन व्यवसायलाई फेरि चाहिँ बिस्तारै बिस्तारै बल्ल बल्ल चाहिँ विदेशीहरू आउन थालेका छन्। तपाईँ अघि पर्यटनको कुरा गर्दै हुनुहुन्थ्यो। यी सबले गर्दाखेरि 1 वर्षमा 5 वर्षमा गर्छु भनेको कुरा 1 वर्ष जम्मा टाइम पाइयो। कोभिडको यस्तो चाहिँ व्यवस्थापन गर्नु, अस्त व्यस्त देश काण्डबाट मुक्त गरेर यसलाई चाहिँ फेरि बिस्तारै बिस्तारै चाहिँ त्यो बाटो लाउनु कम चान्चुने कुरा थियो र रमेशजी। कोभिडले तपाईँलाई उम्किने सुविधा दियो। अलिकति नियतको कुरा गरौँ न सर। तपाईँका हाम्रा प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभयो कि यदि अनुदान दियो भनेदेखि रेल बनाइन्छ, होइन भने बनाइँदैन। रेलको नीति विपक्षी दलले ल्याइरहँदा, अहिलेको विपक्षी दलले ल्याइरहँदा तपाईँका नेताहरूले खुब चर्को विरोध गर्नुभयो। तर तपाईँहरूको घोषणापत्रमा पूर्व पश्चिम रेलमार्ग 74 सालमा पनि समेटियो, मेचीकाली रेलमार्ग अहिले पनि समेटिएकै छ। भनेपछि अरू बेला काङ्ग्रेसलाई नचाहिने, चुनावका बेला चाहिँ चाहिने रहेछ। हाम्रो प्राथमिकता देशभित्र पूर्वाधार सिर्जना गर्नु। हामीले गाउँ गाउँमा सडक पुर्यायौँ। नेपाली काङ्ग्रेसले ग्रामीण स्वावलम्बन नीति भने त्यस बेला सुरुवात गरे हो। गाउँ गाउँमा सडक त पुग्यो, तर 12 महिना चल्ने सडक अझ भएको छैन। त्यो केही महिना मात्रै चल्छ, पानी नआएको बेला चल्छ। त्यसो हुनाले अब हाम्रो लक्ष्य 12 महिना चल्ने पूर्वाधार सडक त्यो भयो भने गाउँको विकास हुन्छ, त्यहीँ उद्योग व्यवसाय बढ्छ, पर्यटन क्षेत्र विस्तारित हुन्छ। अहिले चितवनमा यो सोलुखुम्बु एभरेस्ट एरियामा, अन्नपूर्ण एरियामा या लुम्बिनी यसमा सीमित भएको पर्यटनलाई यति सुन्दर देश छ, यो देशैभरि फैलाउनुपर्छ भन्ने हाम्रो लक्ष्य छ। त्यसकारण देशभित्र पूर्वाधार विकास गर्नै पर्यो। देशभित्रको पूर्वाधार विकास हाम्रो प्राथमिकता हो। जहाँसम्म अन्तर्राष्ट्रिय रेलको कुरा छ, हाम्रो भनाइ के हो भने कुनै पनि लगानी गर्दा प्रतिफल आउने सुनिश्चितता नगरिकन हुने लगानीले श्रीलङ्काको बाटोमा देशलाई पुर्याउँछ। हाम्रो सरकारले के भन्यो भने, हामीले के भन्यो भने, अब हामी के भन्दैछौँ भने श्रीलङ्काको बाटोबाट हामी रोक्छौँ। हामी अनुदानलाई प्राथमिकता दिने, ऋण चाहिँ अत्यन्त प्राथमिकताको क्षेत्रमा, प्रतिफल सुनिश्चित हुने क्षेत्रमा मात्रै हाम्रा कुन शर्तमा त्यो ऋण आउँदैछ भन्ने आधारमा मात्रै लिन्छौँ हामीले भने। र अन्तर्राष्ट्रिय रेल मैले भने भारतले जुन मोदीजीले भन्नुभयो रक्सोलबाट काठमाडौँ जोड्छु, सी जिनपिङ हाम्रो चाहिँ के उत्तरी छिमेकी चिनले भन्नुभयो त्यहाँबाट के अरे रसुवागढी चिनिया बोर्डरबाट काठमाडौँ जोड्ने रेल, यो रेलको हामी विरोधी छैन, यो जोड्नुहोस् राम्रै हुन्छ। तर हाम्रै लगानीमा ऋण काटेर यो रेल हामी बनाउन सक्दैनौँ। तपाईँहरूले चाहिँ उधार भएर अनुदान दिनुहोस्, दुईटैले जोड्नुहोस्, यहीँबाट व्यापार गर्नुहोस्, यहीँबाट रेल चलाउनुहोस्,
त्यो बेला हाम्रो जमिन उपयोग गरे बापत अलिकति फी हामीलाई पनि दिनुहोस्, किनभने व्यापार त तपाईँहरूको हुन्छ, हाम्रो त सुन न, नेपालको कति नै हाम्रो व्यापार हुन्छ, ठुलो व्यापार तपाईँहरूको हुन्छ, तपाईँले यहीँबाट व्यापार गर्नुहोस् र तपाईँले व्यापार गर्दा यो रेलको फाइदा सबभन्दा ज्यादा तपाईँहरूले लिनुहुन्छ। त्यस कारण तपाईँहरूले नै लगानी गर्नुपर्छ, अनुदानमा गर्नुपर्छ। त्यो भयो भने हामी यसलाई स्वागत गर्छौँ भन्ने नीति यो चाहिँ देशको लागि, देशको यो स्वार्थ अनुरूप यो नीति हो। भनेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले अनुदान दिए रेल बनाउँछौँ नत्र बनाउँदैनौँ भनिरहँदा तपाईँले अहिलेको प्राथमिकता, हाम्रो प्राथमिकता रेल होइन भनिरहँदा तपाईँहरूले रेललाई घोषणापत्रमा के अनुदानकै आशमा राख्नु भएको हो त? 74 सालमा पनि अहिले होइन, तपाईँले बुझ्नु भएन। यो जुन चाहिँ बोर्डरबाट काठमाडौँ जोड्ने, उत्तरी बोर्डरबाट दक्षिणी बोर्डरबाट काठमाडौँ जोड्ने रेल जुन चाहिँ मोदीजीले भन्नुभएको छ, उत्तरी छिमेकीबाट प्रस्ताव आएको छ, त्यो विषयमा भनेको पूर्व पश्चिम रेल यो चाहिँ त हाम्रो देशभित्रै निर्माण गर्ने रेल हो। यो रेल पहिल्यै हाम्रो प्राथमिकतामा परेको छ, त्यसमा काम पनि हुन थालेको छ, यसलाई अगाडि बढाउने हो, त्यसमा दुई मात्रै छैन। अर्को प्राथमिकताको चर्चा गरौँ। तपाईँहरूले कृषकहरूका लागि रासायनिक मल कारखाना निर्माण गर्छौँ भन्नुभयो 74 को चुनाव ताका। तपाईँ कोभिडलाई देखाएर उम्किनुहुन्छ यसबाट। यसपटक पनि तपाईँहरूले घोषणापत्रमा रासायनिक मल उत्पादनका लागि पहल गर्ने, त्यसलाई प्रोत्साहन गर्ने भन्नुभएको छ। यदि मान्नुहोस् गठबन्धनले जित्यो र अर्को 5 वर्षमा पनि रासायनिक मल कारखाना नेपालमा निर्माण भएन भने के कृषकहरू समक्ष फेरि भोट माग्न जाँदैन काङ्ग्रेस? होइन, मैले भने अघि अब हामी 1 वर्ष समय पायौँ। 1 वर्षमा यो रासायनिक मल बनाउने कारखाना बनाउने भनेको यो सहज होइन, यो ठुलै लगानी पनि चाहिन्छ, स्केल हुन्छ त्यसको। त्यो हुनाले अब 1 वर्षमा त यो सम्भव मैले त्यो 1 वर्षको कुरै गरिनँ। मान्नुहोस् अब जितेर 5 वर्षको सरकार चलायो, काङ्ग्रेसको नेतृत्वमा चल्यो, यो गठबन्धन त 10-15 वर्ष लाने भोलि सरकारमा आएको दिनदेखि नै यसलाई चाहिँ कसरी क्रियान्वयन गर्ने कुरा चाहिँ त्यो पहिलो दिनदेखि सोध्नुपर्छ। म काङ्ग्रेसको आधिकारिक प्रवक्तालाई एक वाक्यमा उत्तर चाहन्छु। यदि अब काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो र 5 वर्षभित्र रासायनिक मल कारखाना बनेन, मलको हाहाकार यस्तै रहिरह्यो भने किसानहरू कहाँ भोट माग्न जान्छ कि जाँदैन काङ्ग्रेस? अवश्य पनि यो जुन हामीले प्रतिबद्धता गरेका छौँ त्यसलाई अत्यन्त गम्भीरताका साथ सरकारमा आएको पहिलो दिनदेखि नै यसलाई प्राथमिकता राखेर त्यसको चाहिँ यो चाहिँ सर्वेदेखि लिएर त्यसको लागि आवश्यक लगानीको कुराहरूदेखि लिएर तत्कालै काम सुरुवात गर्नुपर्छ 5 वर्षमा। त्यस कारण मैले भने हाम्रा प्रतिबद्धताहरू चाहिँ एकदम सहज सरल प्रतिबद्धताहरू छैनन्, तर यो गर्नुपर्ने काम छ, यसको लागि मेहनत गर्नुपर्छ र हामी गम्भीर हुनुपर्छ, सरकारमा बस्नेहरू गम्भीर हुनुपर्छ, दुई मत छैन। यद्यपि म व्यक्तिगत कुरा भन्ने हो भने म त यो देशमा यो चाहिँ अर्ग्यानिक फार्मिङ, प्राकृतिक फार्मिङको पक्षमा छु, तर पनि यो तात्कालिक आवश्यकताहरूलाई पूर्ति गर्नको लागि अब हामीले चाहिँ यो रासायनिक फर्टिलाइजर युज गर्नुपर्ने एउटा बाध्यता छ। त्यो बाध्यता स्वरूप हामीले चाहिँ यो चाहिँ रासायनिक मल विदेशबाट हाहाकार सधैँ जुन बेला हामीलाई चाहिँ यो मल चाहिएको छ पाउँदैन। तपाईँ के को पक्षमा हुनुहुन्छ त्यो संवादको विषय होइन, घोषणापत्र के को पक्षमा छ त्यो तपाईको यो चाहिँ संवादको सिलसिलामा म के फिल गर्छु भन्ने कुरा पनि मैले भनेको। तपाईको सरकारको कार्यकालको अलिकति चर्चा गरौँ। हजुर, अर्थमन्त्रीले अँध्यारोमा मध्यरातमा चुकुल लगाएर अर्थ मन्त्रालयमा बजेट हेरफेर गरेको आरोप लाग्यो। सुब्बा तहका कर्मचारीलाई र एकजना अमुक व्यापारीलाई प्रवेश गराएर तपाईको सरकारले छानबिन गरेर क्लिन चिट दियो, सीसीटीभी फुटेजै ब्लोर देखियो, मान्छे चिनिएन भन्ने पो आयो त। हेर्नु, सरकारले होइन संसदीय समिति नै बनायो, त्यहाँ त अब एमालेदेखि सबै दलका प्रतिनिधि त्यहाँ थिए होइन। यो त संसदीय, तर प्रतिपक्षी दलले संसदीय समितिमा राखेका प्रस्तावहरू त मानिएन नि, कल डिटेल परीक्षण गर्ने लगायतका। संसदीय समितिले नै त्यसमा चाहिँ अब स्पष्ट भएन भन्ने कुराहरू उहाँहरूले नै त्यहाँ आएको छ सायद, र सरकारले छानबिन गर्दाखेरि पनि स्पष्ट पहिचान भएन। अब के हुन्छ भने आरोपी, अब कसैलाई आरोप लाग्छ होइन, आरोप साबित भएपछि ऊ दोषी ठहर हुन्छ। यद्यपि म अर्थ मन्त्रालय यो चाहिँ अत्यन्त प्राविधिक महत्त्वपूर्ण मन्त्रालय हो
र नेपाली काङ्ग्रेसको नेतृत्वमा जसरी व्यावसायिक रूपमा त्यो चाहिँ अर्थ मन्त्रालय चलेको थियो, त्यसले गर्दाखेरि देश यत्रो द्वन्द्वकालीन परिस्थितिबाट गुज्रिँदाखेरि पनि त्यो नीतिका कारण भ्याटदेखि तमाम नीतिहरू चाहिँ ल्यायो। त्यो कारणले देश अहिले चाहिँ के छ भने अनेक खाल तपाईँले वितरणमुखी भने लेफ्ट आउने बित्तिकै अब काङ्ग्रेसले चाहिँ बनायो त्यसमा चाहिँ अब के हुन्छ पछि जिम्मेवारी लिनुपर्ने होइन, यो गरेँ त्यो गरेँ भनिदिउँ भनेर त्यस्तो चाहिँ भयो। तपाईले हाम्रो पालामा सर हाम्रो पालामा अर्थ मन्त्रालय व्यावसायिक भयो भनेर तपाईले भनिरहँदा सर मैले एकैछिन रोक्न चाहे, समयको पाबन्दी पनि छ। तपाईले अर्थ मन्त्रालय काङ्ग्रेसको नेतृत्वमा व्यावसायिक भयो भनिरहँदा सेनेटरी प्याडको आयातमा 90% भन्सार छुट र कच्चा पदार्थको आयातमा जम्मा 30% मात्रै भन्सार छुट दिइयो यो बजेटमा। खोज्दै जाँदा सेनिटरी प्याड आयात गर्ने एउटा कम्पनी त प्रधानमन्त्री शेरबहादुर देउवाका पुत्र जयवीर देउवाले सञ्चालन गर्दा रहेछन् भनेपछि काङ्ग्रेस नेतृत्वको सरकारले कसको हितमा काम गर्दो रहेछ भन्ने देखियो। रमेशजी, पहिलो कुरा तपाईँले मेरो आशय बुझ्नु भने मैले भनेको के हो भने जब नेपाली काङ्ग्रेसको अर्थमन्त्री थियो, नेपाली काङ्ग्रेस त्यो ठाउँमा थिए, हामीले अत्यन्त व्यावसायिकताका साथ यो मन्त्रालय चलाएको थियौँ। र अहिलेको जुन चाहिँ अर्थ मन्त्रालय नेतृत्व छ त्यसमा उच्च व्यावसायिकताको खाँचो छ, त्यो कमी कमजोरी हामीले पनि महसुस गरेका छौँ। तर जुन तपाईँ स्पेसिफिक इस्यु अहिले चाहिँ मेन्सन गर्नुभयो सेनिटरी प्याडको, सेनिटरी प्याड भने चाहिँ यो अत्यन्त हाम्रा चाहिँ के अरे यो महिलाहरूको लागि जो स्कुल जाने जुन चाहिँ छात्राहरूको लागि अत्यन्त महत्त्वपूर्ण विषय हो। त्यसमा यसमा त म सहमत छु। सेनिटरी प्याड यही बजेटमा किन सोचियो भन्ने प्रश्न। अहिले सरकार आएछ त कुन अहिले तपाईँ सरकार हुनुहुन्छ कुन सरकारले ट्रेडिङ कम्पनीको स्वार्थ मिल्न गयो नि त हुँदै होइन। काङ्ग्रेसको सरकार त अहिले भर्खर आएको त होइन, पहिला पनि थियो। हजुर, के नि पाऊँ कनिका बुकाउँ भन्ने छ। यसमा सेनिटरी प्याड आयात गर्ने कैयन कम्पनीहरू छ, बुझ्नु भएन? कैयन कम्पनीहरू छन् अनि तपाईँलाई फलानुको न उहाँको न त्यहाँ प्रत्यक्ष चाहिँ त्यहाँ लगानी कुनै केही मलाई त उहाँको छ जस्तो पनि लाग्दैन। 70% शेयर नै छ, त्यहाँ माथि डकुमेन्ट सार्वजनिक भएको छ, सञ्चार माध्यम व्यवसाय गर्न त सबैलाई छुट छ होइन। तर यो जुन सेनिटरी प्याडको कुरा गर्नुभयो त्यो बिजनेस गर्ने त थुप्रै छन् नि त, त्यसको बेनिफिट एउटा कम्पनीले मात्रै पाउँछ? पाउँदैन नि त। त्यसकारण त्यसरी चाहिँ एउटा चाहिँ पिन पोइन्ट गर्नु चाहिँ उपयुक्त हुँदैन। तर मैले के भन्छु भने यो के अरे अर्थ मन्त्रालय यो अहिले चाहिँ राष्ट्र ब्याङ्क जुन एउटा व्यावसायिकतालाई केन्द्रबिन्दु राखेर यसलाई सञ्चालन गर्नुपर्ने हो, दुईटैमा जुन उच्च त्यो व्यावसायिकताको चाहिँ खाँचो मैले देखेको छु, त्यसलाई चाहिँ तात्कालिक अरू कुराहरूलाई पार्टीलाई मध्यनजर राख्ने, व्यक्तिलाई मध्यनजर राख्ने भन्दा पनि यसलाई शुद्ध रूपमा कसरी यो अर्थतन्त्रलाई फराकिलो बनाउने, लगानीको वातावरण पारदर्शी ढङ्गबाट कसरी सुरक्षित गर्ने, हाम्रो चाहिँ मोनिटरी पोलिसी फिस्कल पोलिसी कसरी यो उद्योग व्यवसायलाई फस्टाउने गर्ने र चाहिँ यो राजस्वको दायरा कसरी बढाउने। राजस्वको दायरा बढ्यो भने न बजेट ठुलो हुन्छ, बजेट ठुलो भयो भने न अनि हामी लोक कल्याणकारी राज्यको जुन परिकल्पना गरिराखेका छौँ, सामाजिक सुरक्षाको कुरा गरिरहेका छौँ, अनि त्यो पूर्ति हुन्छ। त्यसतर्फ उन्मुख हुनुपर्छ। त्यसमा आउँदो सरकारले अझ त्यो चाहिँ उच्च व्यावसायिकतालाई मध्यनजर राखेर यस्ता महत्त्वपूर्ण मन्त्रालयहरू र समग्र मन्त्रालयहरू नै त्यो मानसिकताबाट यो सरकारको फर्मेसन हुनुपर्छ। त्यो खाले चाहिँ जिम्मेवारीहरू त्यसै दिनुपर्छ। समयको पाबन्दी छ, मसँग दुईवटा प्रश्नहरू छन्। अब तपाईँले अर्थ मन्त्रालयलाई विभिन्न मन्त्रालयहरूलाई अर्थतन्त्रलाई फराकिलो बनाउने भनिरहँदा काङ्ग्रेस पार्टी नै असाध्यै धेरै साँगुरो भयो, देउवाको निजी सम्पत्ति जस्तो भयो र केवल सभापतिसँग फरक मत राखेकै कारणले मिनेन्द्र रिजाल जस्ता बौद्धिक व्यक्तिले टिकट पाएनन् भन्ने पनि प्रश्न छ नि। अब शेरबहादुर देउवाजीको नेतृत्वमा हरेक निर्णय सर्वसम्मतिले हुन्छ। अब अरू दलमा तपाईँले चाहिँ
त्यही सानो भएको दलमा पनि त्यहाँका नेताहरू अड्दैनन्। घोषणा पत्र लेख्ने स्वर्णिम वाग्ले, गोविन्दराज पोखरेल जस्ताले पनि टिकट पाएनन्। हेर्नु गोविन्दराज जसले काङ्ग्रेसको भविष्य लेखिरहेका छन्। स्वर्णिम वाग्ले, गोविन्द पोखरेल जस्ता धेरै साथीहरू हुन्। तपाईँले त्यही 2 जनाको नाउँ लिइरहनु भएको छ, 3 जनाको नाउँ लिइरहनु भएको छ। यति धेरै साथीहरू, केन्द्रीय नेतृत्वमा रहेका साथीहरू अहिले गठबन्धनमा गएको हुनाले थोरै सिट, धेरै आवश्यकता पूर्ति गर्न सकिएन। मिनेन्द्र रिजाल मेरो अनन्य मित्र, मलाई अत्यन्त दुःख छ कि उहाँले चाहिँ त्यहाँ चाहिँ टिकट पाउनु भएन। सुजाताजीले पाउनुभयो, उहाँ पनि त्यत्तिकै चाहिँ योगदान गरेकै उप प्रधानमन्त्री भइसकेका साथी, महिला पुगेन भनिरहेछन् फेरि। तर विनेन्द्रजीले नि पाउनु पर्थ्यो, उहाँ पनि त्यति सुयोग्य पार्टीको व्यक्तित्व हुनुहुन्थ्यो भन्ने कुरामा दुई मत छैन। त्यस्तै गरेर यहाँ चाहिँ हाम्रो चाहिँ गोविन्द भट्टराई नेविसँगको अध्यक्ष भइसक्यो। अरू अध्यक्ष भएको त यहाँ चाहिँ केन्द्रीय नेतृत्वमा आएर कतिपटक चुनाव लडिसक्यो। गोविन्द भट्टराईले पाउनु भएको छैन। नयन सिंह अर्को चाहिँ नेविसँगको अध्यक्ष, उहाँले पाउनु भएको छैन। डिला सङ्ग्रौला त्यसै सशक्त महिला केन्द्रीय छ, उहाँले पाउनु भएको छैन। यहाँ मदन अमात्य, अनेकौँ यति धेरै महत्त्वपूर्ण साथीहरू, तपाईँहरूले केही साथीहरूको मात्रै नाउँ लिइरहनु भएको छ। उहाँहरूभन्दा पनि धेरै महत्त्वपूर्ण साथीहरूले यो टिकटको सीमितताले गर्दा धेरै महत्त्वपूर्ण साथीहरूले पाउनु भएको छैन। गठबन्धनको यज्ञमा आहुति भयो उहाँहरूको टिकट। होइन, अब गठबन्धनमा गइसकेपछि हामीले के हेऱ्यौँ भने गठबन्धनमा जाँदा कति धेरै सिटमा लड्ने भन्दा पनि कति धेरै सिटमा विजय हासिल गर्ने, त्यसका परिणामलाई हामीले प्राथमिकता दियौँ। उम्मेदवारीलाई प्राथमिकता होइन, परिणामलाई प्राथमिकता दियौँ। हिजो हामीले चाहिँ उम्मेदवारीलाई प्राथमिकता दिएका थियौँ त 74 मा, परिणाम कम भयो। त्यसकारण अहिले परिणामलाई मध्यनजर राखेर पनि यो गठबन्धन भएको छ। गगन थापालाई प्रधानमन्त्रीको दावेदारको रूपमा प्रस्तुत गर्ने प्रयत्न गरियो कतिपय कोणबाट, तर सायद युवालाई त्यसरी पेश गर्न तपाईहरू जस्ता अग्रजको अहङ्कारले दिएन काङ्ग्रेसमा। अब काङ्ग्रेसको तर्फबाट भावी प्रधानमन्त्रीको उम्मेदवार चाहिँ आर्जु देउबा निश्चित हो कि अब हामीले कार्यकर्ताका लागि बालुवाटारको ढोका खुल्जा सिमसिम हुने, आफूलाई भोट नदिने क्षेत्रमा बजेटै नपठाउने पात्रलाई प्रधानमन्त्रीको रूपमा पाउन लागेका हौँ काङ्ग्रेसको तर्फबाट? त्यस्तो हुँदै होइन, यो सबै अफवाह हो। पहिलो कुरा युवाको कुरा गर्नुभयो, म पनि धेरै बुढो भएको छैन र धेरै अरू योग्य साथीहरू हुनुहुन्छ। तपाईँले एउटा नाउँ लिइरहनु भएको छ। यहाँ 101 क्षमतावान साथीहरू, धेरै चाहिँ विज्ञापन गर्दैनन् साथीहरू। यहाँ नेपाली काङ्ग्रेस पार्टीमा धेरै यस्ता साथीहरू छन् अत्यन्त योग्यता भएका, क्षमता भएका। मिननजी जस्तो उहाँ पनि योग्य साथी, क्षमता भएको, उहाँले त अब टिकटै पाउनु भयो। त्यसकारण अहिले तपाईँले एउटा नाउँ लिइरहनु भएको छ। धेरै यस्ता शेरबहादुर देउबा, रामचन्द्र दाई जुन पुरानो पुस्ताको नेताहरू हुनुहुन्छ, त्यो पछि पनि धेरै महत्त्वपूर्ण योग्य साथीहरू यो पार्टीमा हुनुहुन्छ। रामचन्द्र दाइले त 17 पटक भाग्य परीक्षण गर्नुभयो त। धेरै साथीहरू चाहिँ योग्य साथीहरू युवा पङ्क्तिमा पनि हुनुहुन्छ, पहिलो कुरा। त्यसकारण एउटा को व्यक्ति भन्ने कुरो छैन। र दोस्रो कुरा, हामी अहिले निर्वाचनमा केन्द्रित छौँ। बढीभन्दा बढी परिणाम ल्याउँ, पहिला जितौँ। परिणाम ल्याउन जित्नका लागि पनि त भावी प्रधानमन्त्रीको अनुहार यो हो, दिस इज द फेस अफ आवर पार्टी त भन्नु पर्ला त जनतालाई। संसदीय यो पद्धतिमा, यो राष्ट्रपति पद्धति होइन, संसदीय पद्धतिमा आवश्यकता अनुसार कहिले घोषणा पनि गरिन्छ, कहिले घोषणा गरिँदैन। भनेपछि संसदीय पद्धतिमा आवश्यकता अनुसार काङ्ग्रेसको तर्फबाट आर्जु देउबाको नाम प्रस्ताव हुन सक्छ? एकदमै गलत हो। तपाईँले जुन चाहिँ यो चाहिँ जबरजस्ती अफवाह क्लियर गर्नका लागि सोधेको, मैले तपाईलाई क्लियर गर्नका लागि अफवाह फैलाउने कोसिस भइराखेको छ। यो कुनै यस्तो हुने त्यो न उहाँ चाहिँ त्यसको लागि प्रस्तुत हुनुहुन्छ, न इच्छा जाहेर गर्नुभएको छ, न चाहिँ हुने स्थिति छ। यो यसमा कुनै सत्यता छैन। म पार्टी प्रवक्ताको नाताले जुन यो विषयमा तपाईँले यस्तो हुँदैछ उस्तो हुँदैछ भनिरहनु भएको छ, यो केही पनि हुँदै छैन। त्यो म विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। खालि अब यो परिवार गर्नु खोजेको छ, शेरबहादुरले यस्तो गर्नु खोजेको छ, आफै हुन खोजेको छ, आफू नभए आफ्नै परिवारबाट गराउनु खोजेको छ भनेर एउटा चाहिँ के छ भने नेगेटिभ माहौल सिर्जना गर्न सकिन्छ कि भनेर एउटा अफवाह
फैलाइएको हो। परिवारवाद काङ्ग्रेसका लागि हाम्रो नयाँ सुन न, होइन नि फेरि। होइन, हाम्रो पद्धति छ। अब योगदान गरे मान्छे त परिवार भन्दैमा उनीहरू चाहिँ आउनै नपाउने, त चाहिँ छिर्नै नपाउने भन्ने हुन्छ। काम गरेछ, दुःख गरेछ, लागै छ, त्यसलाई चाहिँ अब कि चाहिँ हामीले संविधानमै एउटा परिवारको एकजना भन्दा अर्को चाहिँ त्यो चाहिँ सदस्य नै हुन नपाउने, राजनीति नै गर्न नपाउने भनेर लेख्नु पर्यो। आउनै पाइँदैन, लाग्नै पाउँदैन। आफ्नो योग्यता क्षमता छ भने पार्टीले मान्यो भने अब त्यो पार्टीले मान्नै हुँदैन भन्न त मिलेन। तर मूलभूत रूपमा के हो भने परिवारवादको पक्षमा चाहिँ हामी छैनौँ। योग्यताको आधारमा, योगदानको आधारमा, दक्षताको आधारमा यहाँ काम हुन्छ। सम्पूर्ण कुरो निर्वाचनै लडेर संसदमा पुग्ने हो। संसदमा पुगेपछि पनि संसदीय दलको नेताको चयन हुन्छ। त्यसमा कसैलाई पनि त्यहाँ उम्मेदवार हुनबाट निषेध बन्देज छैन। त्यहाँ आफ्नो शक्ति देखाए भइगयो, शक्ति परीक्षण गरे भइगयो। सर जाँदै उम्मेदवार हुने प्रसङ्गमा अहिले स्वतन्त्र उम्मेदवारहरूको जुन बाक्लो लहर देखिएको छ, जसरी सागर ढकालले स्वतन्त्र उम्मेदवारको रूपमा शेरबहादुर देउवालाई चुनौती दिइरहनु भएको छ डडेलधुरामा, यो राजनीतिक दलहरूप्रति देखिएको वितृष्णा र युवा स्वतन्त्र उम्मेदवारहरूको लहरले काङ्ग्रेस कतिको सशङ्कित छ? हेर्नुहोस्, म यो युवा प्रौढ भन्ने नै यो चाहिँ यो डिमार्केसन, यो हुनुपर्छ, यो हुनु हुँदैन, युवा हुनुपर्छ, प्रौढ हुनुहुन्न, प्रौढ हुनुपर्छ, युवा हुनुहुन्न भन्ने कुरो नै गलत हो। जो योग्य छ, आवश्यकताको सिद्धान्त अनुसार कहिले प्रौढ पनि नेतृत्व आउँछ, कहिले युवा पनि नेतृत्व आउँछ। हिजो चाहिँ अमेरिकामा क्लिन्टन र ओबामा राष्ट्रपति हुँदा उनीहरू युवा थिए। अब पछिल्लो त्यहाँ पनि युवा लडेका थिए, बाइडेनलाई त्यहाँ चुने। अहिलेको आवश्यकता के हो त काङ्ग्रेसको आँखामा? हाम्रो अहिलेको आवश्यकता भनेको देशलाई जोड्ने नेतृत्व, सबैलाई मिलाएर लाने ऐष्ण नेतृत्व होइन। जसरी चाहिँ ओलीजीले चाहिँ ऐष्ण नेतृत्व देखाउनु भयो, त्यसले चाहिँ क्षतविक्षत भयो। एउटा बाटो देशले चाहिँ विकासको बाटो पक्रिन सकेन। लोकतान्त्रिक मूल्य मान्यता संस्थागत गर्नु सत्ता त्यसमा प्रहार भयो। त्यस कारण अहिलेको आवश्यकता जोड्ने नेतृत्व हो। नेपाली काङ्ग्रेसले त्यो आफ्नो पार्टीलाई मात्रै जोडिरहेको छैन, सर्वसम्मतिबाट निर्णय गरिरहेको छैन। अरू दल जुन भिन्न विचारधारा राख्ने दलहरूलाई समेत अब अहिलेको मेन स्ट्रिम आइडिया यो हो, यसरी चल्नुपर्छ भनेर उनीहरूलाई पनि जोडेर लगिराखेको छ। त्यस्तो नेतृत्वको अहिले देशलाई खाँचो छ। त्यसकारण यो युवा भन्ने या प्रौढ भन्ने, युवा भर्सेस प्रौढको चाहिँ विवाद सिर्जना गर्ने, यो जात भर्सेस ऊ जातको भन्ने, महिला भर्सेस पुरुष भन्ने, यो चाहिँ भर्सेसको राजनीति होइन। एक लयमा, एक स्वरमा देशलाई अगाडि बढाउने, जोड्ने, सहिष्णु नेतृत्वको आवश्यकता छ। त्यो नेतृत्व अहिले नेपाली काङ्ग्रेसले दिइरहेछ र नेपाली काङ्ग्रेसको नेतृत्वको प्रधानमन्त्रीले दिइरहनु भएको छ। हुन्छ, यहाँलाई आफ्नो बहुमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि। आदरणीय दर्शकवृन्द, आज हामीले सत्तारूढ दल नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतसँग नेपाली काङ्ग्रेसको चुनावी घोषणापत्र, विगत र वर्तमानका प्रतिबद्धता र बाचा र भविष्यको गन्तव्यबारे बहस गर्यौं। आशा छ तपाईलाई यो संवाद प्रभावकारी र सार्थक लाग्यो होला भन्दै अन्य साता, अन्य अतिथि र अन्य विषयवस्तुका साथ उपस्थित हुने बाचाका साथ सम्पूर्ण टिमसँगै रमेश प्रसाई लालमोहरको यो श्रृङ्खलाबाट आज्ञा चाहन्छ। नमस्कार।